नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली टेक गाइडको अर्को भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खुलाएको भ्याकेन्सीको बारेमा। यस भ्याकेन्सीमा विभिन्न पदहरूमा सिटहरू खुलाइएको रहेछ। आन्तरिक प्रतियोगिता र खुला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धीमा सूचना प्रकाशन भएको रहेछ। यो सूचना चाहिँ मिति 2082 3 27 गते गोरखापत्रमा प्रकाशित भएको रहेछ। ल अब कुरा गरौँ सूचना प्रकाशन भएको बारेमा। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा स्थायी जागिरका लागि दरखास्त खुला भएको छ। कम्पनीभित्र कार्यरत कर्मचारीको लागि आन्तरिक प्रतिस्पर्धाबाट र बाहिर रहेका नेपाली नागरिकका लागि खुला तथा समावेशी प्रतिस्पर्धा मार्फत लोकसेवा आयोगबाट लिखित परीक्षा लिइनेछ। लोकसेवा आयोगको मिति 2082 3 26 को सहमतिमा यो प्रक्रिया सुरु भएको छ। यदि समयमै फारम बुझाउन छुट्नुभयो भने दरखास्त दिने अन्तिम मितिपछि 7 दिनसम्म डोगर दस्तुर तिरी दरखास्त दिन सक्नुहुनेछ। दरखास्त बुझाउने अन्तिम मिति सार्वजनिक विज्ञापनमा गएमा कार्यालय खुलेको अर्को दिनसम्म दरखास्त बुझाउन सकिन्छ। अब परीक्षा दस्तुर कहाँ तिर्ने? नबिल ब्याङ्कको खाता नम्बर यहाँ दिएको खाता नम्बरमा परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। दस्तुर बुझाएको भाउचरको प्रतिलिपिसँग फारम बुझाउनु पर्नेछ। ल अब कुरा गरौँ विज्ञापन सम्बन्धी कुन पदमा कति सङ्ख्या खुलाएको रहेछ। यस भिडियोमा हामी विशेष गरेर खुल्लातर्फ र समावेशीतर्फको पदहरूको बारेमा छलफल गर्नेछौँ। अब हेरौँ 2 नम्बरमा उपप्रबन्धकमा 9 तहमा खुलाएको सिभिलतर्फको को पदमा 1 जना सिट खुलाएको रहेछ। परीक्षा दस्तुर चाहिँ 2500 रहेको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक त वा सोचर उत्तीर्ण भई कम्तीमा क्षेत्रमा 4 वर्षको कामको अनुभव हुनु पर्यो। ब्याचलर लेभलमा सिभिल इन्जिनियरिङ पास आउट भई कम्तीमा 4 वर्षको कार्य अनुभव हुनु पर्यो। अर्को अब सिभिलको 8औं तह सहायक प्रबन्धक आदिवासी जनजाति समूहतर्फको हेरौँ कोटा चाहिँ एकजनाको लागि खुलाएको रहेछ। यसको दस्तुर चाहिँ 2000 रहेको छ। अनि शैक्षिक योग्यता ब्याचलर लेभलमा सिभिल इन्जिनियरिङ पास आउट भई कम्तीमा 4 वर्षको कार्यको अनुभव हुनु पर्यो। त्यस्तै अब 7औं तहको सिभिल इन्जिनियरिङको खुलातर्फको बारेमा हेरौँ। खुलातर्फमा 3 जनाको सिट खुलाएको रहेछ। परीक्षा दस्तुर चाहिँ 2000 लाग्नेछ। अनि शैक्षिक योग्यता ब्याचलर लेभलमा सिभिल इन्जिनियरिङ पास आउट भएको हुनु पर्यो। महिला समूहतर्फ 2 जना सिट खुलाएको रहेछ। आदिवासी जनजातितर्फ 1 जना खुलाएको रहेछ र मधेसीतर्फ 1 जना। सबै समूहतर्फ 2000 परीक्षा दस्तुर लाग्नेछ। 10 नम्बरमा माइक्रोबायोलोजी लिस्ट प्राविधिक गुणस्तर 7औं तहको लागि 1 जना सिट खुलाएको रहेछ। 2000 परीक्षा दस्तुर लाग्नेछ र क्वालिफिकेसन मान्यताप्राप्त शिक्षण संस्थाबाट माइक्रोबायोलोजीलाई मूल्य विषय लिएर ब्याचलर पास आउट हुनुभएको। अब 11 नम्बरमा हेरौँ महिला समूहतर्फ प्रशासनीय अधिकृत 7औं तहमा 1 जनाको सिट खुलाएको रहेछ। यसको शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा ब्याचलर लेभल पास आउट हुनु पर्यो र परीक्षा दस्तुर चाहिँ 2000 लाग्नेछ। अर्को 12 नम्बरमा खुलातर्फमा लेखा अधिकृत प्रशासन लेखा 7औं तहमा मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार शास्त्रमा ब्याचलर लेभल पास आउट हुनु पर्यो र 1 जना सिट खुलाएको रहेछ र परीक्षा दस्तुर 2000 लाग्नेछ। अर्को 13 नम्बरमा खुला सहायक प्रशासन अधिकृततर्फ 2 जना सिट खुलाइएको छ। अनि यसको लागि क्वालिफिकेसन मान्यताप्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा ब्याचलर लेभल पास आउट हुनु पर्यो। परीक्षा दस्तुर चाहिँ 2000 लाग्नेछ। अर्को रहेछ महिलाको सहायक प्रशासन अधिकृत प्रशासन 6औं तहको लागि 1 जना सिट खुलाइएको रहेछ र 2000 परीक्षा दस्तुर लाग्नेछ। अब अर्को 16 नम्बरमा हेरौँ सहायक लेखा अधिकृत 6औं तहको लागि खुलातर्फ 4 जना सिट, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 1 जना, अपाङतर्फ 1 जना। अनि यसको शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार शास्त्र वा प्रशासनमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ 2000 लाग्नेछ सहायक लेखा अधिकृत 6औं तहको लागि। अर्को अब 21 नम्बरमा विज्ञापनको समय महिला सहायक कानुन प्रशासन कानुन 6औं तहको लागि शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुनमा त वा सोसर उत्तीर्ण भएको ब्याचलर लेभलमा ल पास आउट भएको हुनु पर्यो र परीक्षा दस्तुर चाहिँ 2000 लाग्नेछ। 1 जनाको लागि सिट खुलाइएको रहेछ। 22 नम्बरमा खुलातर्फ ओभरसियर 5औं तहको लागि 4 जना, महिलाको लागि 2 जना, आदिवासी जनजातिको लागि 1 जना र मधेसीको लागि 1 जना सिट खुलाइएको छ। यसको शैक्षिक योग्यता के चाहिनेछ? मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर विषयमा प्रमाणपत्र त वा सोचर उत्तीर्ण भएको। अब शैक्षिक योग्यतामा डिप्लोमा लेभलको ओभरसियर
वा सिभिल इन्जिनियरिङ पास आउट भएको या ब्याचलर गरेको साथीहरूले नै अप्लाई गर्न सक्नुहुनेछ। परीक्षा दसुँ चाहिँ 1500 लाग्नेछ। अर्को अब खुल्लातर्फको ओभरसियर इलेक्ट्रोको लागि इलेक्ट्रिकल वा मेकानिकल इन्जिनियरिङ विषयमा डिप्लोमा लेभल पास आउट भएको हुनु पर्यो। यसमा 2 जनाको सिट खुलाएको छ खुल्लातर्फ अनि परीक्षा दसुँ 1500 लाग्नेछ। म इलेक्ट्रो मेकानिकल ओभरसियर महिलातर्फमा 1 जना सिट खुलाएको रहेछ। खुल्लातर्फ ओभरसियर प्राविधिक सूचनामा 1 जना सिट खुलाएको रहेछ। यसको लागि शैक्षिक योग्यता मान्यता शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा इलेक्ट्रिकल कम्प्युटर इन्जिनियरिङ विषय लिएर कम्तीमा प्रमाणपत्र त पास आउट भएको। इट मिन्स इलेक्ट्रिकल वा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङमा डिप्लोमा लेभल पास आउट भएको हुनु पर्यो। खुल्लामा 1 जना खुलाएको रहेछ र दलितमा पनि 1 जना खुलाएको रहेछ। यसको परीक्षा दसुँ चाहिँ 1500 लाग्नेछ। अर्को 30 नम्बरमा हेरौँ वरिष्ठ प्रशासन सहायक 5औं तहको लागि खुल्लामा 3 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना खुलाएको रहेछ। यसको लागि शैक्षिक योग्यता चाहिनेछ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा सोसर उत्तीर्ण भएको हुनु पर्यो। अब शैक्षिक योग्यताको कुरा गरौँ भने +2 पास भएको वा डिप्लोमा लेभलको इक्विभ्यालेन्ट भएको हुनु पर्यो। परीक्षा दसुँ 1500 लाग्नेछ 5औं तहको लागि नि। अर्को अब वरिष्ठ लेखा सहायक 5औं तहको लागि खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना सिट खुलाएको रहेछ। शैक्षिक योग्यता यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा प्रमाणपत्र वा सोसर उत्तीर्ण भएको +2 मा म्यानेजमेन्ट लिएको साथीहरूले वा डिप्लोमा लेभलमा म्यानेजमेन्ट विषय लिएको साथीहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसको नि परीक्षा दसुँ 1500 लाग्नेछ। ल अब 37 नम्बरमा हेरौँ मधेसी वरिष्ठ ल्याब टेक्निसियन प्राविधिक 5औं तहको लागि शैक्षिक योग्यता भने मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा प्रमाणपत्र वा प्रवीणता मिन्स PCL वा डिप्लोमा लेभल पास आउट भएको हुनु पर्यो र PCL वा डिप्लोमा लेभलको हकमा 1 वर्षको कम्तीमा कार्य अनुभव हुनु पर्यो र प्रमाणपत्र तको हकमा 6 महिना कार्य अनुभव हुनु पर्यो। खुलाएको सङ्ख्या 1 र परीक्षा दसुँ 1500 लाग्नेछ। वरिष्ठ ल्याब टेक्निसियन मधेसी समूहतर्फको। अब 38 नम्बरमा हेरौँ आदिवासी जनजाति हेभी इक्विपमेन्ट ड्राइभर प्राविधिक इलेक्ट्रोमेकानिकल 5औं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा सोसर उत्तीर्ण गरी हेभी इक्विपमेन्ट सवारी चालक अनुमति प्राप्त पत्र पास आउट भएको हुनु पर्यो। यसको लागि माग सङ्ख्या 1 रहेको छ भने परीक्षा दसुँ 1500। क्वालिफिकेसन भनेको CDBDले सञ्चालन गरेको 18 महिने वा डिप्लोमा लेभलको हेभी इक्विपमेन्ट सवारी चालक कोर्स कम्प्लिट गरेको हुनु पर्यो। र अब कुरा गरौँ के कुरामा ध्यान दिनुपर्ने छ। उमेरको हकमा हेरौँ अधिकृत स्तरको लागि 7औं 8औं 9औं पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। 6औं तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र सहायक स्तरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। महिला अपाङ्गता भएका व्यक्तिको हकमा उक्त मितिसम्म 40 वर्ष ननागेको हुनुपर्छ र शैक्षिक योग्यता र अनुभव समेत अवधिभित्र हासिल गरेको हुनुपर्छ। 3 नम्बरमा यस कम्पनीको कर्मचारी प्रशासन विनियमावली 2064 10औं संशोधन सहित विनियम 18 मा व्यवस्था भएको अनुसार परीक्षणकाल हुनेछ। परीक्षणकाल भनेको यस कम्पनीको विनियमावली 2064 अनुसार हुनेछ। तलब स्केल र अन्य सुविधा कम्पनीको प्रचलित नियमअनुसार हुनेछ। प्रत्येक सेवा समूह अन्तर्गत खुल्ला समावेशी प्रतियोगिता आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एउटै सिटिङमा लिइनेछ। जति खुलाएको यहाँ पदहरू रहेछ सबैको इक्जाम एकैपटक हुनेछ। अब अर्को हेरौँ समावेशी समूहभित्र फारम भर्ने उम्मेदवारहरूले विज्ञापन अनुसार प्रत्येक समूहको दरखास्त फारम पहिलो पाना छुटाई भर्नुपर्नेछ। तर रोल नम्बर र प्रवेश पत्र भने एउटैमा मात्र प्रदान गरिनेछ। अब यस्तो छ समावेशी समूहतर्फको विज्ञापनको फर्म त बेग्लै भर्नुपर्ने छ तर रोल नम्बर र प्रवेश पत्र एउटै पाउनुहुन्छ। उम्मेदवारले प्रवेश पत्र आफू उम्मेदवार हुन समूहहरूको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्नेछ अन्यथा परीक्षामा समावेश गराउने छैन। अब समावेशी तर्फको साथीहरूले अब फर्म भर्दाखेरि विवरणहरू अनिवार्य रूपमा खुलाउनु पर्नेछ। कुन समूहमा प्रमाणित भएको डकुमेन्टहरू पेश गर्नुपर्ने रहेछ। अर्को हेरौँ 1 भन्दा बढी समूहमा फारम भर्ने उम्मेदवारहरूले आफू पेश गर्ने आवश्यक प्रमाणहरू प्रत्येक एक प्रति मात्र बुझाए पुग्नेछ। अब सबै समूहहरूको प्रमाणपत्रको एक प्रति मात्र बुझाउनु पर्नेछ। अब दरखास्त पेश गर्ने उम्मेदवारहरूले सूचना तोकिएको बमोजिम परीक्षा दस्तुर बापत रकम तोकिएको म्यादभित्र या म्याद ननागेको 7 दिनभित्र दोबर दस्तुर रकम
ब्याङ्कको चल्ती खाता यो स्क्रिनमा हेर्दै हुनुको खाता नम्बरमा जम्मा गरेर सकल भाउचर 2 प्रति र दरखास्तका साथ पेश गर्नुपर्नेछ। समावेशी तर्फको उम्मेदवारहरूले प्रत्येक समावेशी समूहको परीक्षा दस्तुर 50% थप रकम बुझाउनु पर्नेछ। अब 10 नम्बरमा अर्को हेरौँ, परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशित गरिनेछ। परीक्षाको मितिहरू पछि सूचनामा प्रकाशित गरिनेछ। 11 नम्बरमा कार्य गर्नुपर्ने क्षेत्र चाहिँ काठमाडौँ उपत्यकाको खानेपानी लिमिटेडको कार्यक्षेत्रभित्र हुनेछ। अब समावेशी तर्फको उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू के रहेछ त्यो हेरौँ। आदिवासी जनजातिको हकमा अब वाडाबाट र जिल्लाबाट सिफारिस भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस्तै दलितको हकमा पनि त्यस्तै वाडाबाट सिफारिस भएको र जिल्लाबाट प्रमाणित भएको दलित प्रमाणित भएको हो पेश गर्नुपर्ने रहेछ। मधेसीको हकमा पनि सेम रहेछ। अपाङ्गताको हकमा परिचय पत्र पेश त्यस्तै अपाङ्गता परिचय पत्र पेश गर्नुपर्ने रहेछ। 13 नम्बरमा थप जानकारीको लागि भएमा कम्पनीको मुख्य कार्यालय मानव स्रोत विकास शाखामा सम्पर्क राख्न सकिन्छ। हेभी इक्विपमेन्ट ड्राइभरको हकमा क्रेन चलाउने सवारी साधन अनुमति पत्र अनिवार्य रूपमा हुनुपर्छ। अब जुन 5औं तहको लास्टको भ्याकेन्सी थियो 38 नम्बरको हेभी इक्विपमेन्ट ड्राइभरको लागि, त्यसको लागि क्रेन चलाउने एलको लाइसेन्स हुनुपर्छ। ड्राइभिङ लाइसेन्स क्रेनको हुनुपर्छ अनिवार्य रूपमा। 15 नम्बरमा दरखास्त स्वीकृत गर्ने वा नगर्ने अधिकार कम्पनीमा सुरक्षित हुनेछ। 16 नम्बर दरखास्त दिने उम्मेदवारहरूले दरखास्त फारमको प्रवेश पत्रको खण्डमा आफ्नो नागरिकता प्रमाणपत्र र नागरिकता जारी भएको जिल्ला अनिवार्य रूपमा हस्तलिखित गरी उल्लेख गर्नुपर्छ। अब दरखास्त दिने उम्मेदवारहरूले दरखास्त फारममा आफ्नो नागरिकता नम्बर र नागरिकताको जारी भएको जिल्ला आफ्नो ह्यान्ड रिटेनमा उल्लेख गर्नुपर्नेछ। 17 नम्बरमा सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट हुनेछ। ल लास्टमा यो अब खानेपानीको इक्जाम पनि लोकसेवाले सञ्चालन गर्नेछ। कपी चेक, इक्जाम रिजल्ट पब्लिसहरू सबै लोकसेवाले गरिनेछ। ल साथीहरू, यो थियो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अफिसियल भ्याकेन्सी अपडेट 2082। अब तपाईलाई क्लियर आइडिया भइसक्यो होला कसरी अप्लाई गर्ने, कति फी लाग्छ अनि कुन डकुमेन्ट्स चाहिन्छ। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। भिडियो मन परेपछि लाइक, सेयर र च्यानल नेपाली टेकलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आजको जस्तो गभर्नमेन्ट भ्याकेन्सी, अनलाइन फर्म गाइड अनि टेक टिप्सहरू म तपाईलाई अर्को भिडियोमा लिएर आउनेछु। थ्याङ्क्स अ लट फर वाचिङ। अब भेट्नेछौँ अर्को युजफुल भिडियोमा। जय नेपाल, स्टे अपडेटेड एन्ड स्टे स्मार्ट। थ्याङ्क यू।